एउटा क्वेशन सोध्छु ल, माया प्रेममा परेपछि हो भोक लाग्नु छोड्छ, हो पेटलाई भोक लाग्नु छोड्छ, हो आँखालाई निन्द्र लाग्नु छोड्छ, अनि मुटु चाहिँ ढुकढुक हुन्छ अरे, हो कि होइन? मुटु ढुकढुक हुन्छ कि हुँदैन माया नपरेपछि? अनि कलेजो चाहिँ कस्तो गर्छ अरे थाहा छ? मुटु त ढुकढुक हुन्छ भने कलेजो के गर्छ? ढ्याक ढ्याक गर्छ, हो मुटु त ढुकु ढुकु कलेजो भ्याट भ्याट कसम हो त, कसको मुटु ढुकढुक र कलेजो भ्याटभ्याट गरेको छ? यो गीतको चाहिँ शब्दकार हुनुहुन्छ आदरणीय दाजु कुमार गुरुङ, मेरो आफ्नै शब्द सङ्गीत र यसरी सङ्गीत र गायन रहेको छ, हावाको तालमा ट्र्याक ल, सबैजनाले भन्नुपर्छ ल, मुटु त ढुकु ढुकु उठेर नाच्नु पऱ्यो सबैजना, यताको भाइहरू जोसिलो देख्दैछ यो पिक्चरको निर्माण हावाको तालमा मायाको जालमा, हावाको तालमा मायाको जालमा, अरे वडाले यो कार्यक्रम गर्नुभएको छ, दुई नम्बर वडाको हाम्रो अध्यक्षज्यू कता हुनुहुन्छ हाम्रो नैना दाई, र सम्पूर्ण हाम्रो अतिथिज्यूहरूलाई एकचोटि स्टेजमा आइदिनु भन्न मेरो विशेष आग्रह, यम दाजु होइन राम सर सबैजना स्टेजमा आइदिनुहोस् एकचोटि, यो यति राम्रो कार्यक्रम गर्नुभएको छ, यो चाहिँ प्रत्येक वडाले गर्नुपर्छ, विशेष म त यो हाम्रो नगरले नै गर्नुपर्छ भन्न चाहन्छु, सबैजना अतिथिहरूलाई एकचोटि स्टेजमा आएर मलाई साथ दिनुहुन अनुरोध छ है, हाम्रो टियान सर प्लिज प्लिज हजुरहरूलाई मेरो सर सर आउनु आउनु, सबैजना स्टेजमा आएर एकचोटि नन्दु गुरुङको लागि साथ दिनु पऱ्यो है, दाजु दाजुलाई यो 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 कुराको लागि सलाम, युथ
युथ भन्छौँ नि हामी युथ युथ भनेको उमेरले हुँदैन क्या कामले हुन्छ सो हाम्रो दाइले चाहिँ राम्रो काम गर्न देखाउनु भएको छ यो कला साहित्य क्षेत्रको लागि नगरले के गर्यो भनेर म धेरै प्रश्न गर्ने गर्छु ल सबैजनाले एउटा गीतमा नाचेर साथ दिनु होला भन्नको लागि मैले बोलाएँ दाजु फेरि एकचोटि दाजुको बारेमा दुई शब्द म बोल्छु ल
दाजु दाजु र ममा धेरै पहिला देखिको सम्बन्ध हो हैन जति यो साहित्य संगीत खेलकुद भनेको चाहिँ हेपिएको क्षेत्र हो प्रत्येक नगरमा प्रत्येक ठाउँमा साहित्य संगीत खेलकुद यस्तो कुराहरु हेपिएको हुन्छ तर हाम्रो दाजु आउनु भयो दुई नम्बरले यसरी सफलतापूर्वक यस्तो प्रोग्राम गरे है मलाई एकदम खुशी लागेको छ सबैजनालाई एकचोटी ताली हाम्रो नयना दाजुलाई Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel. Hit the bell icon. Thank you so much.